यो रकम चाहिँ रु 36,000 रुपैयाँमा हाम्रो महावीरसँग लाग्छ। हाम्रो समाजमा कसैले केही गर्न खोज्यो भने उसलाई अनेक किसिमको उपदेश दिने चाहिँ चलन छ होइन, तर सहयोग गर्ने चलन छैन। त्यस कारणले जोसुकैले पनि, सपना बहिनीले पनि अथवा जोसुकैले पनि आफूले जीवनमा केही गर्छु भन्न चाहन्छ भने र पनि हामी राष्ट्रिय आविष्कार केन्द्रमा आइपुगेका छौँ र फ्रेममा देखिराख्नु भएको छ डाक्टर महावीर कुन, जस्तै गरी सपना रोका मगर अनि मेगदीका उच्च पदस्थ व्यक्तित्वहरू हुनुहुन्छ, युवा व्यवसायीदेखि समाजसेवी हुनुहुन्छ, उहाँहरू पनि आइपुग्नु भएको छ र विशेष हामी आज चाहिँ नि यो केही सहयोग रकम आविष्कार केन्द्रको लागि भनेर चाहिँ नि सिनियर क्लब जापानबाट चाहिँ नि पठाउनु भएको छ र चाहिँ नि आविष्कार केन्द्रलाई यसरी नै माया गरिराख्नु होला भन्न चाहन्छु। त्यसै गरी सपना बुन्नुको लागि पनि हौसला र आशीर्वाद स्वरूप देश विदेशबाट सहयोगी मनहरूले उहाँलाई हौसला प्रदान गर्ने कार्यक्रम, बधाई दिने कार्यक्रमहरू चलिरहेको अवस्थामा हामी फेरि पनि दोस्रो पटक यो राष्ट्रिय आविष्कार केन्द्रमा आइपुगेको छु। सबैजनालाई म स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ महावीर सर? ल आराम के छ त हजुर, निकै व्यस्त देखिनु भएको छ? केही व्यस्त छैन हजुर, बात मार्नमा चाहिँ हजुर व्यस्त छ, बात मार्नमै बिजी हुनुहुन्छ हजुर, काम कुरो छैन हजुर। अलिक हामी आइपुगेको छौँ, के भन्नुहुन्छ यो आज कार्यक्रम? अब हामी आज पनि आइरहेको छौँ यहाँ राष्ट्रिय आविष्कार केन्द्रमा हामी एकदम उदाहरणीय आदरणीय व्यक्तित्वलाई भेट्नको लागि भनेर, उहाँलाई चाहिँ हाम्रो विदेशमा बस्नुहुने, जापानमा बस्नुहुने एकदमै सहयोगी मनका धनी समाजसेवीहरू याम खड्का बाजे हुनुहुन्छ। उहाँले 22-23 वर्ष अगाडि होटेल सुनगागामा एउटा कोरेली रामको एकदमै राम्री केटी एउटा ठुलो ल्यापटप सवार भएसँग बस्नुभएको थियो, त्यो बेलादेखि उहाँले चिन्नु भएको रहेछ 22-23 वर्ष अगाडिको कुरा। अहिले त लगभग उतै परिवार नै सबै उतै हुनुहुन्छ। त्यही क्रममा हाम्रो नेपाल सिनियर क्लब इन जापानबाट 20 वर्षको मासिक सहायता दरले 24,000, सिनियर क्लबका संस्थापक सदस्य श्री आइतराम तामाङबाट 10 वर्षको 12,000 गरी जम्मा 36,000 राष्ट्रिय आविष्कार केन्द्रको लागि भनेर पठाउनु भएको छ। त्यो रकम मलाई हस्तान्तरण गर्नको लागि भन्दा हाम्रो याम खड्का बाजेले भनिराख्नु भएको, एकदमै धेरै धेरै धन्यवाद हाम्रो याम खड्का बाजेलाई र सम्पूर्ण नेपाल जापानका सम्पूर्ण टिमलाई। होइन, जसले अगाडिको समयमा हामी गाउँमा हुने बेलामा, म गाउँमा हुने बेला पनि त्यहाँ रहेका बाढी पीडितदेखि लिएर आर्थिक अवस्था कमजोर भएकादेखि लिएर सबैलाई एकदमै धेरै सहयोग गर्नमा मद्दत पुऱ्याउनु भएको थियो, उहाँको सम्पूर्ण टिमबाट नै खटेर आर्थिक रूपमा धेरै सहयोग पुऱ्याउनु भएको थियो र त्यही सहयोगले मैले हाम्रो गाउँमा रहेका आर्थिक अवस्था कमजोर भएकाहरूलाई पुगाएका थिएँ। र अघि उहाँ सरले भनिसक्नुभयो टोटकेमा दुईवटा विपन्न घर परिवारको लागि 1-1 लाखको डरले भनेर पनि उहाँले नै पहल गर्नुभएको छ। नेपाल सिनियर क्लब इन जापानबाट नै यो रकम उसको केही रकम मात्र हस्तान्तरण गरेको छु, किनकि अस्ति यहाँ आइसकेँ मैले पनि धेरै कुरा सिकेको छु, हामी एकदम उद्यमी बन्नुपर्छ भनेर, माछा मारेर लगेर दिने होइन कि माछा मार्न सिकाउनुपर्छ भनेर सुरु गरेर म्याग्दीबाट सुरु गरेर आएका छौँ। र यो रकम चाहिँ रु 36,000 रुपियाँमा हाम्रो महावीर सर लाग्छ। अनि यो चाहिँ सपना बहिनीलाई याम खड्काले पठाएको पैसा चाहिँ पक्कै पनि एकअर्कामा हामीले यो रकम हस्तान्तरण गरिसकेका छौँ र याम खड्का हाम्रो आधुनिक समाजसेवी हुनुहुन्छ, उहाँलाई हृदयदेखि सल्युट गर्न चाहन्छु उहाँको त्यो महान कामलाई र उहाँसँग सम्बन्धित रहेर जति पनि म्याग्देली युवादेखि लिएर सम्पूर्ण नेपालीहरूले जति बेला महावीर पुन सरले राष्ट्रिय आविष्कार केन्द्रको लागि भनेर सरकारसँग ऋण माग्नु भएको त्यो ऋणलाई सम्झाउन चाहन्छु। आज नेपालीहरू यति उदारवादी हुनुहुन्छ कि आज चाहिँ नै विदेशको त्यो 65-45 डिग्री 40-45 डिग्री घाम पानीमा रगत पसिना गरेर बेचेर कमाएको पैसाहरू यसरी चाहिँ आज आविष्कार केन्द्रको लागि भनेर, सपना बुन्नुको लागि भनेर, र जति पनि देशमा शोक परेको हुन्छ, भोक परेको बेला कसैले पनि एउटा सिटामोलसम्म खानु नपाएर मर्न नपरोस्, औषधि खानु नपाएर मर्न नपरोस् भनेर पठाइराख्नु भएको छ, उहाँहरूलाई सलाम गर्न चाहन्छु र महावीर सरपट्टि जान्छु म। के भन्नुहुन्छ यसरी एक पछि अर्को गर्दै अधिकांश सहयोगी दाताहरू नेपाली जनताहरूले हामीलाई माया गरेर, महावीर पुनै नभएर राष्ट्रिय आविष्कार केन्द्रलाई माया गरेर आज यो सहयोगहरू पठाइराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ? अब यो जो अहिले प्रयासहरू भइरहेको छ यो चाहिँ यो पुरानो हाम्रो उखान छ, थोपा थोपा मिलाएर पनि समुद्र भरिन्छ भन्ने उखान छ, त्यही हो। सहयोग गर्नेहरूले आफ्नो सो इच्छाले कसैको बिना करकापमा नपरिकन सहयोग गर्नुहोस्। अब यसमा सहयोग भनेपछि
दान भनेपछि सानो ठुलो रकम भन्ने हुँदैन, जति सकिन्छ त्यो चाहिँ गरिरहनु भएको छ र यही हिसाबले चाहिँ हामीले यो जुन छ अभियानलाई चाहिँ अगाडि बढाइरहेको छ। एउटा कुरा के चाहिँ प्रश्न पार्न चाहन्छु भने यो अभियान भनेको यो 5-10 वर्षलाई चलाएको अभियान होइन। जस्तो कुनै एउटा स्कुल बनाउनु पर्यो भने एक वर्ष अभियान चलायो भने कि रकम सङ्कलन गरेर स्कुल बनाउन सकिन्छ, अथवा कुनै एउटा अस्पताल बनाउनु पर्यो भने पनि त्यस्तै छोटो समयको लागि हुन्छ, अथवा कुनै खाने पानी बनाउनु पर्यो भनेर चाहिँ त्यो कुनै कार्यक्रम राखेर अभियान चलायो भने त्यो छोटो समयको लागि हो। तर राष्ट्रिय आविष्कार केन्द्रले चलाएको अभियान भनेको दीर्घकालीन अभियान हो। अब यो दीर्घकालीन भनेको कति दीर्घकालीन भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। यो चाहिँ के त भन्दाखेरि यो हाम्रो पालामा मेरो पालामा यसलाई चाहिँ हामीले जग बसाल्ने हो। यो हाम्रो पालामा नै अहिले सबै कुरा हुन सक्दैन, यसलाई बलियो जग बसाल्ने हो र यो जग बसालेर यसको जगमा भोलिको हाम्रो छोराको पिँढीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउने हो। अब छोराको पिँढीले अगाडि बढाएर फेरि नातिको पिँढीमा लैजान्छ, नातिले फेरि अनातिमा जान्छ। यस्तो किसिमले 100, 200, 400 वर्षसम्म यो नेपाल जबसम्म नेपालको यो अस्तित्व रहन्छ तबसम्म चाहिँ यसलाई चाहिँ अगाडि बढ्ने कार्यक्रम भएको हुनाले सहयोग गर्ने मान्छेहरूले नआत्तिकन जहिले सकिन्छ होइन सकियो भने ठिकै छ, नसकियो पनि ठिकै छ चाहिँ, तर यो आर्थिक सहयोग मात्र नभइकन मैले भन्ने गरेको के हो भने आइडियाको सहयोग कसैले यहाँ सिप ल्याएर केही गर्नु पर्यो त्यो पनि सहयोग हो, अनि अर्को कुरो यसको लागि प्रचार प्रसार गर्ने सहयोग जो छ त्यो पनि गरिदिनुहोस् त्यो पनि सहयोग हो भनेर मैले मेरो भनाइ छ। र यो आइएमफर्का भाइले चाहिँ निकै दुःख गर्छ मलाई थाहा छ, अलि रोगी रोगी पनि छ मान्छे, अब उसले पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नु पर्यो होइन, आजभोलि राख्ने गरेको छ, पहिला चाहिँ अलिकति केयरलेस नै थियो के अरे, अब स्वास्थ्यको ख्याल राखेर धेरै बाँच्ने एकदमै दीर्घायु हुने अनि राम्रो राम्रो काम गर्ने होइन त्यो चिन्जान त धेरै पहिलादेखिको हो, गाउँघरकै मान्छे हो होइन, अब उनीहरूको गाउँ र हाम्रो गाउँ नजिकैको हो, अब यहाँ चाहिँ जापानमा जाँदाखेरि होइन जापान जाने बेलामा भेटिराखेको पनि हो र यहीँ आउँदाखेरि पनि हरेक पटक आउँदाखेरि भेटिरहन्छन् होइन, अब यो यो चाहिँ खास भनौँ न त्यस्तो नहुनु कोही सम्बन्ध भन्ने होइन, एउटा साथीभाइको सम्बन्ध एउटा जिल्लावासीको कुरा भयो, जिल्लावासीमा पनि छिमेकी पनि भएको हुनाले अब मभन्दा सानो मान्छे हो मभन्दा भाइ होइन, त्यो हिसाबले राम्रो छ मान्छे राम्रै हो नराम्रो भन्नु मिल्दैन हो। यसैमा म के जोड्न चाहन्छु भने जापानमा रहने यामजी याम फर्काजीको पहल र अमेरिकामा हुनुहुन्छ एकजना पारा फुन भन्ने, उहाँले पनि आविष्कार केन्द्र र सपना बहिनीलाई केही सहयोग गर्न खोजिराख्नु भएको छ होइन, म छुट्टै सपना बहिनीसँग बसेर केही कुराहरू गर्न चाहन्छु र जापान के अरे अमेरिकाबाट तारा पुनले पनि आविष्कार केन्द्रलाई के गर्न सकिन्छ भनेर मलाई सोधेको, मलाई भन्दा सिधै महावीर सरलाई फोन गर्नुहोस् भनेर भनिराखेको छु होइन, मेरो काम के हो भने देश विदेशमा हुनेहरूलाई मसँग सम्पर्क भएको मान्छेलाई म्याग्दी जिल्लाको लागि अथवा देशको लागि केही गर्नुहोस् भनेर मलाई सुझाव मात्रै दिने हो, त्यति मात्रै भन्दै म आफ्नो हजुर पक्कै पनि उहाँलाई मैले अघि युवा व्यवसाय यो माने भनेको छु, उहाँको यो ऊर्जा जोस जाँगर र इनर्जेटिकपन यो स्मार्टफोनलाई देखेर उहाँलाई म चाहिँ नि एउटा युवा व्यवसाय सक्षम देशका लागि के गर्छु भनेर लाग्नुभएको आदरणीय व्यक्तित्व हुनुहुन्छ, सम्मान गर्न चाहन्छु यहाँहरूलाई र महावीर सरसँगै म जोडिँदैछु। यो सहयोगको विषयलाई लिएर चाहिँ नि आज हिजो तपाईँले 6 करोड कति सरकारलाई ऋण माग्दै हुनुहुन्थ्यो तर आज नेपाली जनताहरूले त्यो ऋणहरूलाई आज चाहिँ तपाईँले त्यो माग्दै गर्दाखेरि उहाँले पूर्ति गरिदिँदै हुनुहुन्छ होइन, यसरी सरकारले
केही गर्न सकेको छैन केही देख्दैन तपाईहरुले राष्ट्रको लागि भनेर जिन्दगी व्यतीत गरिराख्नु भएको छ कहिले काही दुःख लाग्दैन तपाईहरुलाई यो सरकार देखि अब सरकारलाई चाहिँ ऋण मागेको छैन है मैले हजुर कहिले पनि ओहो मलाई उनी माग्दैन किनभने मागेर पनि सरकारले ऋण दिन मिल्दैन अ हा हगी एउटा व्यक्तिलाई हजुर एउटा एउटा संस्थालाई ऋण दिन मिल्दैन त्यसकारणले सरकारले हामीले लोन मागेको छैन हजुर अब खास गरी यो हामीले चाहिँ सरकारले यस्तो किसिमको अभियानलाई चाहिँ अगाडि बढाउनु पर्यो उच्च प्राथमिकतामा राख्नु पर्यो हाम्रो एउटै माग छ सरकारले अनुसन्धान आविष्कार भन्ने चीजलाई उच्च प्राथमिकतामा राख्नु पर्यो भन्ने मात्रै हाम्रो माग हो र हामीलाई नै राष्ट्रिय आविष्कार केन्द्रलाई नै सहयोग गर्नुपर्छ भन्न हामीले भनेको पनि छैन मैले कहिले भनेको पनि छैन र यस्तो किसिमको राष्ट्रिय आविष्कार केन्द्र एउटा खोलेर हुँदैन यो हरेक प्रदेश प्रदेशमा ठाउँ ठाउँमा खोल्नुपर्ने हुन्छ त्यसकारणले अरू अरू ठाउँमा सरकारले खोले पनि हुन्छ भन्ने हिसाबले मैले चाहिँ सरकारलाई सुझावहरू दिइरहेको छु अब सरकारलाई दिएको सुझावमा चाहिँ एउटा महत्त्वपूर्ण सुझाव मेरो के हो भने मैले महत्त्वपूर्ण यस मानेमा भन्छु किनभने यो चाहिँ यस्तो किसिमको काम अरू देशमा विकसित देशहरूमा को सरकारले पनि गर्छ त्यसकारणले यसलाई महत्त्वपूर्ण भन्छु र यो कुरालाई सुनिदियो भने मात्रै पनि पुग्छ र त्यो सुझाव भनेको के हो भने हरेक विकसित मुलुकहरूमा विकसित मुलुकले आफ्नो जिडिपीको 2%, 3%, 4%, 5%सम्म चाहिँ अनुसन्धान तथा विकासको लागि भनेर छुट्याउँछ र त्यो पैसा खर्च गरेर थुप्रो ठुला ठुला किसिमका अनुसन्धान आविष्कारहरू गर्छन् अब त्यो चलन हाम्रो सरकारले पनि बसाल्नु पर्यो र अहिले अब हुन त अब विकसित मुलुकको जस्तो ठुलो जिडिपी त छैन तैपनि हाम्रो जिडिपी जति छ त्यसको 1% छुट्याउने 1% छुट्याउँदाखेरि पनि अरबौँ रुपियाँ हुन्छ र त्यो 1% जिडिपीको रकम हरेक वर्ष अनुसन्धान तथा विकासमा छुट्याउने भनेर अनि छुट्याएर के अरे छुट्याएर चाहिँ यो अनुसन्धान गर्नेहरूलाई ठाउँ ठाउँमा अघि मैले भने प्रदेश प्रदेशमा यस्ता किसिमका केन्द्रहरू बनायो भने देशलाई समृद्धि हुनको लागि बेर लाग्दैन यही हो म हाम्रो सुझाव सरकारलाई यो सुझाव यति सुझाव सुनिदिएपछि मलाई पुग्यो मलाई सरकारको सहयोग पनि चाहिएन है तर मेरो सुझाव चाहिँ यो चाहिँ सरकारले मान्नुपर्छ नमानिकन सुखै छैन यो चाहिँ म ग्यारेन्टीको साथ दिन्छु हजुर पक्कै पनि जस्तै यो सहयोगको कुरा आउँदाखेरि आजसम्म चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई कति जति अनुमानित रकम सहयोग आयो होला सर कि 12 करोडभन्दा बढी आएछ आजसम्म किनभने यो कोरोनाको महामारी सुरु हुनुभन्दा अगाडि 8 करोड चानचुन आएको थियो र यो कोरोनाको महामारी सुरु भइसकेपछि अहिलेसम्म सबै गरेर कोरोनाको लागि गरेर आविष्कार केन्द्रको लागि भनेर चाहिँ 12 करोडभन्दा बढी रकम चाहिँ नगद चाहिँ आएको छ अन्य किसिमका सहयोगहरू त धेरै आएको छ हजुर जस्तो अब यो सहयोग अभियान कहिलेसम्म हामी जारी राख्छौँ कति जति चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई हामी यो सहयोग अभियान भनेर अभियान हामीले चलाएको होइन कि चलाएको अभियान हो र जनताले जहिलेसम्म यो अभियान चलाउन चाहन्छन् तहिलेसम्म चलाउने हो मैले अहिले भने यो त हाम्रो पालाको कुरा मात्रै होइन छोरा नातिको पालामा पनि अभियान चलाउला नि हजुर होइन जस्तो अघि मैले भने जस्तो सरकारले अब आफ्नो हाम्रो देशको जिडिपीको 1% अथवा 2% रकम छुट्याएर यसलाई चाहिँ सञ्चालन गर्नुको लागि के अरे पुग्ने जो सहयोग हुन्छ स्रोत हुन्छ जबसम्म हुँदैन तबसम्म जनताले चाहिँ सहयोग गरिरहन पाउँछ त्यस कारणले सहयोग गर्ने मान्छेहरूलाई मैले भनिरहने कुरा के छ भने नआत्तिकन सहयोग गर्नुहोस् अहिले सहयोग गर्नु सकेन भनेर चित्त नदुखाउनुहोस् तपाईँको पालामा सकेन भने तपाईँको छोरा नातिको पालामा सक्छ भनेर मैले चाहिँ त्यो भनिरहेको छु हजुर पक्कै पनि अब लगभग अन्त्यतिर छौँ हामी सपना छोरी पनि छिन् आज तपाईँको अगाडि हाम्रो अगाडि उहाँलाई तपाईँको विशेष सन्देश सल्लाह सुझाव किनभने उहाँले हजुरबाट केही सिकेर अगाडि बढौँ हजुर चाहिँ प्रेरणाको स्रोत भनेर भनिराख्दाखेरि तपाईँले अब के चाहनुहुन्छ सपना बनाउनु कस्तो बाटोमा अगाडि बढोस् सुझाव उहाँ हुन त उहाँको आफ्नै योजना सपना होला तर हाम्रो सुझाव अग्रज भएको नाताले मेरो सुझाव त यस्तो हुन्छ जोसुकैलाई पनि
चाहिँ आफूले मनले आटेको कुनै काम छ भने गरिहाल्नु पर्छ र आफ्नो इष्टमित्र आफ्नो साथीभाइको सुझाव पनि सुन्नु हुँदैन क्या किनभने हाम्रो समाजमा कसैले केही गर्न खोज्यो भने उसलाई अनेक किसिमको उपदेश दिने चाहिँ चलन छ होइन तर सहयोग गर्ने चलन छैन त्यस कारणले जोसुकैले पनि सपना बहिनीले पनि अथवा जोसुकैले पनि आफूले जीवनमा केही गर्छु भन्न चाहन्छ भने र अब त्यो काम चाहिँ म गर्ने कि नगर्ने भन्नु अर्कोलाई सोध्नु हुँदैन क्या आफूले जे आँटेको छ त्यो काम चाहिँ अरूले जे भने पनि होइन अरूले अब भनौँ न सहयोग गर्नुभन्दा चाहिँ त्यसलाई चाहिँ ढाल्ने कोसिस गर्ने मान्छेहरू धेरै हुन्छ अब त्यस्तो कुराहरू नसुनिकन एउटा कानले सुन्ने अर्को कानले पुर्याउने र आफ्नो सुर चाहिँ नजोड्ने त्यसो गर्यो भने मात्रै सफल भइन्छ जिन्दगीमा होइन अर्काको कुरा सुन्न थाल्यो भने अर्काले चाहिँ को चाहिँ उपदेश सुन्न थाल्यो भने कोही पनि जिन्दगीमा सफल हुनु सक्दैन हजुर पक्कै पनि हजुरलाई चाहिँ देश विदेशबाट यस्तै आशीर्वाद ओहिरो लागेको छ यति बेला शुभेच्छा